नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म न्याकको एकजना भलन्टियर हुँ। नेपाली अमेरिकन कम्युनिटी सेन्टर। म बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। आज सर्वप्रथम त म हाम्रो न्याककै भलन्टियर र एक्जिक्युटिभ कमिटीको मेम्बर सुनिता सुवेदी गौतमलाई स्वागत गर्न चाहन्छु र आवानी गौतमलाई पनि स्वागत गर्न चाहन्छु। उहाँहरूले हाम्रो यो कार्यक्रममा योगा एभ्रिडे योगा प्रोग्राम गरेर हामीलाई योगा सिकाउनु हुनेछ र सँगसँगै गर्नेछौँ हामीले पनि। फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार र म यी नेप्लिजलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यो प्लेटफर्म हाम्रो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नका लागि उपलब्ध गराउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद। न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको बारेमा भन्दाखेरि यसको उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि व्यवस्थापनका लागि र समग्र मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। हामीले यसै सिलसिलामा धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ, जस्तै कि योगा आजको जस्तै, प्राणायाम, ध्यान, प्रवचनहरू, जीवन विज्ञानका कार्यक्रमहरू र रोगहरूको रोकथाम र व्यवस्थापनका लागि हामीले prevention of heart disease, prevention of kidney disease, prevention of diabetes आदि इत्यादि गर्दै आएका छौँ। र आजको यो कार्यक्रम पनि त्यही हेल्थ एन्ड वेलनेस प्रोग्राम अन्तर्गत नै पर्दछ। सुनिता सुवेदी जी उहाँ चाहिँ न्याक योगा अलायन्स बाट योगा टिचरको सर्टिफिकेट लिनुभएको छ, सर्टिफाइड योगा टिचर हुनुहुन्छ। र आवानी सुवेदी is very precious. She's only 12 years old. Thank you, Avani, for being a part of this health and wellness program. हजुरहरूलाई यदि केही क्वेसन छ, कमेन्ट छ, जिज्ञासा छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हामीले सुनिता सुवेदी र आवानी गौतमलाई त्यो क्वेसनहरू पक्कै पनि सोध्नेछौँ र क्वेसन एन्सर सेसन हुनेछ एन्डमा। यति भन्दै म यो जुम स्टेज सुनिता सुवेदी र आवानी गौतम लाई हस्तान्तरण गरेर आफ्नो बारेमा अलिकति बढी भन्नको लागि अनुरोध गरेँ र प्रोग्राम सुरु गर्नको लागि अनुरोध गरेँ। सुनिता बहिनी, आवानी। सर्वप्रथम त सबै कल्पना दिज्यू नमस्ते for encouraging us to do that daily yoga today. Sometimes like life धेरै बिजी भएको हुनाले कुनै कुराहरू गर्न चाहँदै पनि नगरिएको अवस्थामा हजुरले जुन इन्करेज गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते भन्न चाहन्छु। अब आज हामीले योगा सेसनमा एउटा छोरी आवानी गौतम म सँगै आएका छौँ। आवानीले पहिला आफ्नो इन्ट्रोडक्सन गर्छिन् अनि हामीले अघि बढ्छौँ। दिदीले मेरो इन्ट्रोडक्सन भनिसक्नु भएको छ। म चाहिँ योगको न्याकको एक्जिक्युटिभ कमिटीमा रहेर भोलिन्टियर गर्छु। हजुर वेलनेस टिममा पनि कहिले भोलिन्टियर गर्छु, दिदीसँग सँगै काम गरिरहेकी छु। अनि कहिलेकाहीँ हाम्रो यस्तै होस्ट भएर यो विभिन्न गुरुहरू डाक्टरहरूसँग आएको हजुरहरूले सबैले देख्नुभएकै छ। समग्रमा भन्नुपर्दा हामी चाहिँ म न्याकको भोलिन्टियर। अनि योगा यहाँको योग सिक्न चाहिँ सानैदेखि रहर लाग्ने मेरो प्यासन, त्यही भएर अब योलाई निरन्तरता दिउँ जस्तो लागेर अनि मैले चाहिँ योगा अलायन्सबाट यहाँको मोडर्न गुरुकुल सकेर योगा अलायन्सबाट सर्टिफाई भएर बसेको छु। त्यसलाई पनि फर्दर एजुकेसनको रूपमै लिएर पढ्दै पनि छु। अनि बिचबिचमा यस्तै हजुरहरूसँग आफूले जानेका कुराहरू सेयर गर्न पनि आइरहेको छु।
अब यति बेला मैले आफूले पढेको चाहिँ शिवानन्द अनि कहिलेकाहीँ इङ्ग्लिसमा पढेको भएर मैले थोरै इङ्ग्लिस पनि मिसाउन सक्छु। हजुरहरूलाई पहिल्यै माफी चाहन्छु। अब हामी नेपाली भएर सकेसम्म प्योर नेपाली संस्कृत गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ, तर अङ्ग्रेजी वर्डहरू बिचमा आउन सक्छन्। हजुरहरूले सायद त्यसलाई त्यति सजिलै लिनुहुन्छ होला भन्ने आशा गर्दछु। त्यस्तै अब नानुले इन्ट्रोडक्सन भनिसकेपछि मैले थोरै योगा र मेडिटेसनको बारेमा भन्छु। त्यसपछि आज हामीले सधैँ गरिराख्ने कुन कुन कुराहरू गर्यो भने त्यो दिनलाई पुग्छ त भन्ने किसिमको प्याकेज जस्तो छ मसँग। आज छोरी म दुवैजनाले गर्छौँ। अनि छोरी मैले गरेको देखेर योगा गर्छिन्, जीवन विज्ञानको नवप्रतिमामा पनि गर्छिन्। अनि हामी जस्तै हाम्रो घरमा रहनुभएका सम्पूर्ण सानातिना बाबु नानीहरूलाई इन्करेज होस् भनेर आभानी पनि हामीसँग जोइन भएकी छिन्। सायद उनको यो सक्रियताले हाम्रा बाबु नानीहरू सानै उमेरमा योगा गर्नु पर्दो रहेछ भन्ने जागरण आउनेछ भन्ने आशा पनि गर्दछु। अब आभानी तिमी इन्ट्रोडक्सन गर अनि हामी चाहिँ यो गर्दैछौँ। नमस्ते, मेरो नाम अबानी गौतम हो। म 6 कक्षामा पढ्छु अनि म मेरो आमुसित योगा गर्छु। धन्यवाद आभानी। अब हामीहरूले अहिले यो पेन्डेमिकको थोरै गफ गर्न पर्यो। हामीले सुरुमा गफ भन्दा पनि जानकारी जस्तो मलाई हामी यो गर्नुभन्दा पहिला एउटा डिस्क्लेमर पनि भन्न चाहे मैले। अब हामीहरू नानुमा अलिकति फ्लेक्जिबल हौँला, कतिपय कुराहरू मैले आफूले सिकेको अनुसार प्याटर्नमा सिकाउँला। हजुरहरूको यदि हाई ब्लड प्रेसर अब डायबिटिज कुनै किसिमको समस्या छ भने आफ्नै किसिमले गर्नु होला भन्न चाहन्छु। त्यस्तै अब यो हाम्रो योगको त एकदमै लहरै चलेको छ। अब हामी नेपालीहरू त हामी छानैदेखि देखेर आएको, त्यो हामी सबैलाई त्यो प्रभाव परेकै छ। त्योभन्दा पनि अहिले पेन्डेमिकले हामी घर घर बस्दाखेरि एकदमै यो मेडिटेसन प्राणायामको जुन लहर चलेको छ त्यसको लागि धेरै राम्रो, धेरै खुसी लाग्छ म आफूलाई त्यो एरियामा भएको भएर। तर हजुरहरूलाई एउटा सानो कुरा के भन्न चाहन्छु भने तर यो गर्ने भन्दैमा फेरि युट्युबबाट पनि हेर्ने, अब उहाँहरूले गुरुहरूको जति फ्लेक्जिबल छ त्यही अनुसार लाइक जबरजस्ती आफ्नो शरीरलाई लाने अनि त्यस्तो पनि भएको देखेकी छु मैले। अब हामीले सबैले त्यस्तो अनुभव भएको छ मलाई। त्यसको लागि चाहिँ मैले के एउटा टिप्स दिन चाहन्छु भने आफ्नो शरीर अनुसार सबै कुराहरू सबै पोज जान्नुपर्छ भन्ने छैन। हाम्रो 84,000 पोजहरूमा अब कतिपय गुरुहरूले कुन पोज दिनुहुन्छ, कतिपय गुरुहरूले कुन पोजबाट सिकाउनुहुन्छ। हजुरहरूलाई यदि आफ्नो पहिला सुरुमा थ्योरी भनौँ कि त्यो स्ट्रक्चर को लागि चाहिँ नजिकको अझ योगा स्टुडियोहरू जहाँ पनि छन्, नजिकको योगा स्टुडियोमा गएर अब हजुरको 1 महिना जस्तो एकदम सर्टिफाइड भनौँ अथवा आचार्यहरू गुरुहरूबाट सिकेर अनि बल्ल युट्युबबाट पनि हजुरहरूले सिक्न सक्नुहुन्छ। सुरुमै एकदमै युट्युबबाट गरिराख्दाखेरि हजुरहरूको शरीर बलियो छ र तर सेन्सिटिभ पनि उत्तिकै छ। सानो कुराले हजुरहरूलाई फेरि कतै कमर दुखेर कतै घाँटीको नसा भएर फेरि 1 महिना योगा गर्न नसक्ने पनि हुन सकिन्छ। त्यसको लागि हाम्रो नेपालमा अब अहिले जीवन विज्ञानको लहर चलेको छ। उहाँहरूको पनि कस्तो, म पनि आफू पनि जीवन विज्ञानमा छु, उहाँहरूकोबाट पनि सिक्न सक्नुहुन्छ। त्यसै आफूले योगा सिक्ने भन्दैमा युट्युबबाट गरेर आफ्नो शरीरहरूलाई ख्याल गरेर गर्नु होला भन्न चाहे मैले त्यहाँ। अब आज हामीले विभिन्न पोजहरू हुन्छन्। अब कुन पोज भए कुन गर्दा हामीलाई त्यो दिनलाई हुन्छ, अथवा हामी अब अमेरिकामा यस्तो बिजी लाइफमा छौँ, अब मसँग 1 घन्टा गर्ने टाइमै छैन, हामी आधा घन्टा भयो भने कुन कुन पोज गर्न सक्छौँ त भन्ने कुरामा हुन सक्छ। त्यसमा चाहिँ हामीले अब होल बडी एज अ नानुले र मैले चाहिँ हजुरहरूलाई सरल तरिकाको, अब उ र म त अलिकति राम्रै अरू एडभान्स पोजहरू पनि गर्छौँ, तर हजुरहरूको लागि भनेर हामीले सरल र त्यो दिनलाई त्यो यो पोज भएदेखि अरू अथवा थोरै समय हुँदा पनि गर्न सकिने बिगिनरहरू टाइपको जस्तो पोजहरू हामी लिएर आएका छौँ। हजुरहरूले हामीहरूसितै गर्न पनि सक्नुहुन्छ अथवा आज हजुरहरूले हेरेर भोलि पर्सि फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी चाहिँ आज सायद प्र्याक्टिस गर्नु होला भन्न चाहन्छु। अनि हामी यो ध्यान गर्नुभन्दा पहिला अब मलाई चाहिँ त्यो पावर पोइन्ट गरेर यो फाइदा भनेर गरिराख्नुभन्दा पनि हाम्रो युजफुल डेली किसिमले कसरी गर्न सकिन्छ भनेर त्यस्तो खालको लिएर आएका छौँ।
जसरी हामीलाई सुत्नको लागि बेडहरू हुन्छ, त्यस्तै गरी योग साधना ध्यान गर्नको लागि पनि हामीलाई एउटा छुट्टै रुम, क्वाइट रुम त्यस्तो किसिमको जरुरी हुन्छ। हजुरहरूले ध्यान गर्नुभन्दा, मेडिटेसन गर्नुभन्दा पहिला, योग गर्नुभन्दा पहिला त्यस्तै किसिमको इन्भाइरोमेन्ट गर्नुभयो भने हजुरहरूलाई त्यो सजिलो हुन्छ। त्यो टिप्स दिन चाहे। अनि हजुरहरूले योगबाट के फाइदा हुन्छ त भन्ने कुरामा चाहिँ अब योगले चाहिँ हामीहरूको डिप टिस्यु अब एक्सर्साइज हुन्छ। त्यसै योगमा चाहिँ विभिन्न कुराहरू छन्। हजुरको शवासना रिल्याक्सेसन छ, प्राणायाम छ। प्राणायामले ब्रिदिङ टेक्निकले चाहिँ हाम्रो प्राण मुभ गर्न हेल्प गर्छ। माइन्डको अब त्यो अननेसेसरी कुराहरू, ब्लकेजहरूलाई रिमुभ खोलेर रिमुभ द अननेसेसरी नेगेटिभिटीहरूलाई रिमुभ गर्न हेल्प गर्छ। त्यस्तै मेडिटेसनले हजुरहरूलाई माइन्डलाई काम गर्न हेल्प गर्छ। अब जुन हामीले आसन गर्दाखेरि त्यो जुन ब्रिदिङ टेक्निक मिलाएर गर्छौँ नि, त्यो टेक्निकले गर्दा हाम्रो माइन्डलाई, जुन हाम्रो चञ्चल माइन्डलाई धेरै काम गर्न हेल्प गर्छ। हाम्रो अब योगासन गर्दाखेरि हाम्रो जुन जोइन्टहरू फ्लेक्जिबल हुन्छ, लुब्रिकेट गर्न हेल्प गर्छ। यदि हजुरहरूको हार्ट सम्बन्धी केही प्रब्लम छ भने पनि हामी यहाँ पोज गर्दाखेरि कार्डियोहरू मिसाउँछौँ। त्यो कार्डियोले हजुरको हार्ट हेल्थलाई हेल्प गर्छ, स्लिपलाई हेल्प गर्छ। हजुरको फाइदाहरू देख्छु। हजुरहरूले पनि अब हामीसँगै गर्नुहोला। केही सिक्नुभयो भने अथवा भोलि पर्सिपल्ट कन्टिन्यू गर्नुहोला। यदि हजुरहरू गरिराख्नु भएको छ भने पनि बिहान आधा घन्टा 45 मिनट जति सक्नुहुन्छ, 20 मिनट भए पनि आफ्नो लागि समय निकालेर योग प्राणायाम ध्यान गर्न नबिर्सिनु होला। हामी अन्तिममा ध्यान गर्ने भएको भएर हजुरले ध्यानको कुन गर्ने, के गर्नुपर्छ, हामीलाई ध्यान आउँदैन भनेर भन्नुभयो भने मैले आफूले जानेको कुराहरू अहिले अन्तिममा हामी ध्यान गर्दा सेयर गर्छौँ। अब चाहिँ हामी योग साधनाहरू गर्न लागिरहेछौँ। योग साधना गर्नुभन्दा पहिला हामीहरूले हाम्रो शरीरलाई रेडी पार्नुपर्ने हुन्छ। शरीर रेडी पार्नको लागि हामी अब प्रेजेन्ट हुनको लागि चाहिँ हामीले थोरै अब शवासन रिल्याक्सेसन गरेर अनि थोरै लामो ब्रिथ गरेर हामी सुरु गर्छौँ। नानुरामा चाहिँ शवासन गर्छौँ। म चाहिँ अब आज यस्तो इन क्लास हुन्थ्यो भने एउटा टिचरले चाहिँ आफूले योगा नगरी अरूहरूलाई हेल्प गर्ने त्यस्तो किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो भने अब हामी अनलाइन छौँ, आफू पनि गर्दै हजुरहरूलाई भन्दै गर्छु, हजुरहरूले नि त्यही सिक्नु होला, अब त्यही किसिमले गर्नु होला भन्ने म आशा गरेँ। अब शवासन गरेर सुरुको शवासनमा चाहिँ हामीले आफ्नो माइन्डलाई, बडीलाई रेडी गर्नको लागि गरिने हो। अब हामीहरू बिस्तारै, यदि हजुरहरूको अब मैले अघि भनिन, एउटा सफ्ट खालको एउटा योगा म्याटमा बस्नु होला। बिस्तारै ब्याकमा पल्टिनु होला। अनि हात चाहिँ 45 डिग्री अपार्ट राख्नु, खुट्टा चाहिँ 2 फिट अपार्ट राख्नु। अब मैले यहाँ टाउको चाहिँ सिधा राख्नु। अब यहाँ यसरी भनिराख्नु पर्दा हजुरलाई जुन किसिमले कम्फर्टेबल फिल हुन्छ त्यही कम्फर्टेबलमा बस्नु। शवासन भनेको मुर्दा आसन हो। हजुरको पुरै शरीरलाई शिथिल गरेर हामी अब अरू योग आसन, प्राणायाम, ध्यानको लागि रेडी गर्दैछौँ है त। अब हामी यसरी बसिसकेपछि लामो ब्रिथ गर्नु हजुरहरूले। लामो डिप सास लिँदा चाहिँ हजुरको पेट माथि उठ्छ, सास फाल्दा चाहिँ खुम्चिन्छ। तीनचोटि हामी लामो ब्रिथ गरौँ। हामी आँखा बन्द गर्दैछौँ। हामीले आफूलाई एफर्म गर्दैछौँ कि आइएम हेल्दी हुँदैछु। म यो 1 घन्टा चाहिँ मैले आफ्नो शरीरलाई टेक केयर गर्नको लागि दिँदैछु भनेर हामी रेडी हुँदैछौँ। अनि सुरुको अब अगाडि 5 मिनट पहिलाको कुरा, हिजोको कुरा, कसैसँग झगडा, केही भएको कुरा पनि सबै बिर्सेर अहिले हामी 1 घन्टा चाहिँ हामी यहाँ कन्सन्ट्रेट हुँदैछौँ। योगमा चाहिँ कन्सन्ट्रेसन अति नै इम्पोर्टेन्ट हुन्छ। जब ब्रिदिङ टेक्निकमा गर्नुहुन्न भने त्यसको फाइदा भन्दा बेफाइदा हुन सक्छ। हजुर, अब हामी यो रेडी भइसकेपछि दुईटै खुट्टा टुगेदर ल्यायौँ, हात टुगेदर भयो। हामी बिस्तारै उठ्ने कोसिस गर्दैछौँ है त। अनि हामी देब्रे हातले सपोर्ट गरेर
अनि दाहिने हातले टेकेर दाहिनेतिर फर्किँदैछौँ अनि बिस्तारै उठ्दैछौँ। हजुरहरू आँखा बन्द गरिराख्नु होला। अब चाहिँ हामी 3 चोटि हामी हजुरहरूलाई चाहिँ यो डेली हुने कुराहरू भनेर हामी यसरी आएका छौँ है आज। अब हामी 3 चोटि अब मन्त्र ओम मन्त्र च्यान्ट गर्छौँ। ओम चाहिँ युनिभर्सल च्यान्टिङ हो ल्याङ्ग्वेज। अनि हजुरको बस्दाखेरि चाहिँ अब हजुरहरूको सुखासन भन्ने हुन्छ। अब सबै कुराको एक्सप्लेन गर्यो भने चाहिँ हजुरको हाम्रो सबै समय नपुग्न सक्छ। मैले चाहिँ अहिले आसन मात्र भन्न चाहेँ। सुखासनमा हजुरहरूलाई जसरी बस्न सजिलो हुन्छ त्यसरी बस्नु होला। अथवा हजुरहरूलाई त्यति सुखासन मिल्दैन भने वज्रासनमा बस्न सक्नुहुन्छ। अब हजुरहरू एकदमै एक्सपर्ट भइसक्नु भएको छ भने हजुरहरू चाहिँ हजुर पद्मासनमा बस्न सक्नुहुन्छ। पद्मासन इज द बेस्ट वान। अनि अब हामी पद्मासनमा रहेर 3 चोटि ओम च्यान्ट गर्छौँ। अनि हात चाहिँ बुढी औँला र चोर औँलाले छुने अनि अरूलाई चाहिँ लुज छोडिदिने। हामी चाहिँ ज्ञान मुद्रा ध्यान मुद्रामा छौँ। अनि बिस्तारै यो हात चाहिँ घुँडामाथि टक्क राखेर बस्नु होला। अनि टाउको सिधा आँखा बन्द अनि हामी ओम च्यान्ट गर्दैछौँ। जहिले पनि हामीले योग साधन गर्दा ओम च्यान्टबाट गऱ्यो भने धेरै फाइदा हुन्छ। अब ओम गर्नुभन्दा पहिला लामो सास फेर्नु। फेरि लामो सास फेर्नु। लास्ट राउन्ड फेरि लामो सास फेर्नु। हजुरले ओम च्यान्ट गरिसकेपछि हजुरको माइन्ड बडी ब्रिदिङ सबै काम भइसकेको हुन्छ। अब हामीले एउटा मङ्गलोच्चारण गर्छौँ। मङ्गलोच्चारण गर्दा विभिन्न कुराहरू हाम्रो संस्कृतको जुन श्लोका भने पनि हुन्छ। हामी चाहिँ रेगुलर पढाउँदा इन क्लासमा चाहिँ म ध्यान श्लोका भन्छु। तर आज हजुरहरूलाई ध्यान श्लोका सबैलाई नआएको हुन सक्ने भएर हामीले सधैँ जानिराखेको कर्पूर गौरमबाट सुरु गर्छौँ। हजुरहरूलाई एभ्रिडे सजिलो होस्। कर्पूर गौरम सरस्वती माया दृष्टा पनि भन्न सक्नुहुन्छ। तर हामी चाहिँ आज कर्पूर गौरमबाट सुरु गर्छौँ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम शान्ति शान्ति शान्तिः। अब हामीले यो मङ्गलोच्चारणसँगै अब हामी उठेर पहिला वार्म अप गर्छौँ। त्यसपछि योग साधन अनि प्राणायाम अनि अनुलोम विलोम अनि ध्यान थोरै ध्यानको टिप्स दिने विचार छ आज। आज हेरौँ समयले कति साथ दिन्छ। समय नहेरी हिँडिरहेकी छु। जति बेला समय हुन्छ त्यतिसम्म गरौँ। त्यसपछि समय सकिएपछि फेरि अर्को सेसन गरौँला पर्यो भने। अब चाहिँ हामी बिस्तारै हजुर जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट उठ्न सक्नुहुन्छ। अब अनलाइन गर्दाखेरि चाहिँ यो क्यामेराहरूले कतिको साथ दिन्छ। अब हामीले के गर्दैछौँ भन्दा हाम्रो जोर्नीहरू अब योग त बिहानमा गरिन्छ नि। बिहानमा गर्दा हजुरको यी जोर्नीहरू पुरा जाम भएको हुनसक्छ। त्यसको लागि पहिला हामीले हल्का सबै गर्दाखेरि समय भ्याइँदैन। तर मैले घोडाबाट सुरु गरेँ। घोडालाई 3 चोटि क्लकवाइज यसरी गर्नु, एन्टी क्लकवाइज गर्नु। अब हामी 3 चोटि गर्दैछौँ। हजुरहरू 6 चोटि 12 चोटि गर्न सक्नुहुन्छ। आज चाहिँ बडी गफ र इन्स्ट्रक्सनल टाइपको छ है गर्नुभन्दा पनि। अब कमरलाई 3 चोटि दायाँ 3 चोटि बायाँ हजुरहरूले 6 चोटि 12 चोटि गर्न सक्नुहुन्छ। अनि हातलाई हातको जोर्नीहरू अगाडि 1 2 3 दायाँ
बायाँ दायाँ। अब यता हातलाई घुमाउँ है त। अब सोल्जरको जोइन्टहरू दायाँ बायाँ। अब उल्टो माथिसम्म लैजानु गर्दाखेरि चाहिँ पुरै माथि गर्दै जानु। सास तान्दै माथि जाँदा तल आउँदा फाल्नु। हजुरहरूले ब्रिदिङ टेक्निक्सहरू गर्नु होला। अब चाहिँ टाउको पनि गर्नुपर्ने हुन्छ। यसो 2 राउन्ड मात्रै गरौँ, अब हाम्रो समय छैन। दायाँ बायाँ दायाँ बायाँ पछाडि अगाडि पछाडि अगाडि अनि सर्कल गरौँ है त। 1 2 1 2। हजुरहरूले आइडिया लिनुभयो, हजुर आफै बढाउन सक्नुहुन्छ। अब त्यसपछि हामी हाम्रा जोड्नीहरू पनि पुरा रेडी भएर हामी चाहिँ एक्सर्साइज गर्न रेडी छौँ। त्यसको लागि हामीले हल्का जगिङबाट सुरु गर्दैछौँ। हल्का जगिङ गऱ्यो भने अब हजुरहरूले अब यो विन्टर त गयो, अब समरमा चाहिँ बाहिर गएर मजाले डेलमा अथवा बाहिरै गएर पनि गर्न सक्नुहुन्छ। यो जगिङ कार्डियोलाई हेल्प गर्छ। अनि बिस्तारै बढाउँदै बढाउँदै यो खुट्टाले माथि बटक्समा छुने गरी अनि हात पनि सँगै चलाउनु। त्यही गर्नु। हजुरहरूले 5 मिनटको लागि गर्नु होला। त्यति गर्दा हजुरहरूको पसिना चिरचिर हुन थाल्छ, बडी पनि पुरा एक्सर्साइज तातेर भइसकेको हुन्छ। अब त्यसमा 4-5 वटा छन्, तर हामी 2टा गर्दैछौँ आज। अब हजुरहरूले र हामीले स्कुलमा चाहिँ गोडा फाट 70 सिकेको गर्दैछौँ। त्यो पनि हजुरहरूले 50 चोटि गर्नु होला। नानुमा कति गर्ने है त आज। अब जम्पिङ ज्याकको लागि के गर्ने भन्दा 2टा खुट्टा अलिकति फटाउनु। अब हामीले यस्तो गर्ने हो। माथि जाँदा 1, माथि जाँदा खुट्टा फाट्छ, ताली बज्छ। तल आउँदा गोडा फाट 70 भन्यो भने हामीलाई त गरिराखेको। अनि यो चाहिँ हजुरहरूले 50 चोटि गर्न सक्नुहुन्छ, जति सक्दो। अनि हजुरहरूलाई यदि ओल्डर गर्न हजुरहरूलाई चाहिँ अलिकति त्यस्तो गर्न मिल्दैन भने पनि यत्तिकै गरे पनि हुन्छ। मैले चाहिँ मोडिफाइड भर्जन पनि भन्दै जान्छु। यति गरे पनि हुन्छ। अब कम्मरको लागि अलिकता दायाँ बायाँ दायाँ बायाँ यति गर्नुभयो भने हजुरहरूको वार्मअप पुग्छ। अब हामीले त्यसपछि योगा आसन भन्दा पनि सन सल्युटेसन गर्दैछौँ। सन सल्युटेसन चाहिँ बिहान अब म डेकमा भएको भए चाहिँ सनलाई फेस गरेर गर्थेँ। अब यो योग आसनभित्र नपरे पनि यसले चाहिँ होल बडीको वार्मअप गर्छ अनि फ्लेक्सिबिलिटी पनि दिन्छ। सन सल्युटेसन गर्दाखेरि हजुरहरूलाई अरू केही भ्याउनु भएन भने पनि त्यो दिनमा 6 देखि 12 राउन्ड सन सल्युटेसन गर्नुभयो भने 10 मिनटमा भ्याउनुहुन्छ। हजुरको त्यो दिनको एक्सर्साइजलाई अलिकति पुगेको त नभनौँ, 10 मिनटले नपुग्ला, तर हतारको जिन्दगीलाई त्यसले पनि काम गर्छ भनौँ। अनि सन सल्युटेसनको होल बडी फ्लेक्सिबिलिटी पनि दिन्छ। सनतिर फेस गर्दाखेरि सौर एनर्जी पनि पाइन्छ, भाइटामिन डी पनि पाइन्छ हाम्रो साइन्सको भाषामा, होइन? त्यो चाहिँ एकदमै फाइदा छ। अब यहाँ हाम्रो क्यामेरा अलिकति मिलाउन के हुन्छ, नानी पनि गर्छिन्। पहिला 2 राउन्ड चाहिँ म गर्छु, 2 राउन्ड चाहिँ नानी गर्छिन्। नानी क्यामेरा मिलाउ ल। अनि हजुरहरू मसँग गर्दै हुनुहुन्छ भने सफ्ट म्याटमा तल खुट्टा देखाउन। अनि म्याटको अगाडि आउनु, होइन? हाम्रो 12 राउन्ड हुन्छ। अब हाम्रो जीवन विज्ञानमा मैले पनि 18 राउन्ड गर्छु। आई होप म चाहिँ मिक्स गर्दिनँ भन्ने हो आशा छ। हजुरहरू 18 राउन्ड गरिराख्नु भएको छ भने द्याट्स ओके, 18 राउन्ड गरे पनि हुन्छ। तर हामीले मैले सिकेको अथवा पहिलादेखि गरिराखेको न त्यहाँ नदेखाऊ लिभ होला गरिराखेको चाहिँ 12 भएको भएर हामी धेरै फेमिलियर, धेरैजना 12 स्टेपसँग फेमिलियर भएको भएर हामीले 12 गर्छौँ। पहिला चाहिँ मैले गर्दाखेरि चाहिँ ब्रिदिङ पोज अरू केही नम्बरिङ मिलाउनु भन्दा पनि जस्ट पोज गर्नु अनि त्यसपछि ब्रिदिङसँग गर्नु होला। मैले चाहिँ सुरुमा नाम देखाऊ, म चाहिँ ब्रिदिङ मिलाउँदै गर्छु, दोस्रोमा मात्रै हजुरहरूलाई भन्छु है त। 3 4 गर्दाखेरि चाहिँ हजुरको घुँडा सिधा,
हात र सिधा हुन्छ भने नभए घुँडा अलिकति खुम्चाएर भए पनि यो खुट्टा र हातहरू मिलाएर सँगै राख्नु होला, अलाइन गर्नु होला। त्यसपछि म पहिला देब्रे खुट्टा तल लाँदैछु। देब्रे खुट्टा तल लाँदा चाहिँ घुँडाले टेक्ने, यो खुट्टाले पुरै भुइँ छोएको हुन्छ। अनि माथि फर्किने, अनि त्यसपछि एकचोटि यो पोजिसनमा अर्धमुखासन गर्नुहुन्छ कतिपयले प्लान्क पोजिसनमा गर्नुहुन्छ, जुन गरे पनि हुन्छ हजुरलाई। त्यसपछि नी डाउन, चेस्ट डाउन, हेड डाउन, अनि कोब्रा जस्तै माथि आउने, अनि त्यसपछि फेरि अधोमुखासन जाने, अनि सेम खुट्टा अगाडि ल्याउनु। कसैले अल्टरनेट गर्नुहुन्छ, म चाहिँ पहिला दाहिने सट्टाएर अनि बायाँ, अनि टाउको चाहिँ माथि, टाउकोमा घाँटीमा नि स्ट्रेच भएको हुन्छ, यो हाम्रो थाइमा पनि स्ट्रेच भएको हुन्छ। अनि फेरि यो खुट्टा अर्को खुट्टा टुगेदर ल्याउनु। यति गर्दा पनि हाम्रो हात खुट्टा अलाइन गर्नु यहाँ, अनि पछाडि जानु, अनि अगाडि आउनु। अब म नम्बरिङमा जान्छु है त। 1 2 3 म अर्को खुट्टा लगेछ है, देब्रे खुट्टा, अनि माथि हेर्नु, 4 5 अधो प्लान्क पोजिसन अथवा अधोमुखासन, अनि 6 मा चाहिँ नी डाउन, चेस्ट डाउन, हेड डाउन, 7 कोब्रा, 8 अधोमुखासन, फेरि 9 दाहिने खुट्टा अगाडि, हेड ब्याक, त्यसपछि 10 मा दुईटै खुट्टा टुगेदर, हात खुट्टा अलाइन, 11 पछाडि, 12 सेम पोजिसन। नानु अब तिमी गर त। तर म इनहेलसँग गरौँ पर्ला, हेर नानु, ल गर। किन अब अघि मिलेको थियो क्यामेरा, ल गर। अगाडि आऊ। 1 2 3 4 5 6 7 8 9 10 माथि 11 सरी 12। अब हामी एक राउन्ड दुवैजनाले गर्छौँ है त। हजुरहरू गर्दै हुनुला भन्ने आशा छ। म चाहिँ अब ब्रिदिङ भन्छु है त। यति बेला कस्तो क्यामेराले अलिकति नमिल्ने के। ल हामी अगाडि म्याटमा छौँ। यहाँ आउँदा इनहेल एक्सेल, इनहेल, तल जाँदा एक्सेल। अब हामी फेरि दाहिने खुट्टा पछाडि इनहेल, अनि यति बेला चाहिँ हामी रिटेन्सन गर्छौँ। अनि knee down, chest down, head down, exhale, cobra, inhale, Adho Mukhasan, exhale, फेरि दाहिने खुट्टा inhale, देब्रे खुट्टा together, exhale, inhale, exhale. सेम ठाउँमा आयो। हजुरहरूले 6 देखि कति 12 राउन्डसम्म गर्न सक्नुहुन्छ है त। त्यति गर्दा हजुरको चिटचिट पसिना पनि आइसक्छ। अनि त्यो दिनको लागि जेएस एक्सरसाइज हल्का पुगेको भनौँ। अब हामीले त्यसपछि होल बडी गर्यौं। अनि अब हामी चाहिँ आज चाहिँ अब हामी आधा घण्टा गयो। अब आधा घण्टामा चाहिँ खुट्टादेखि सुरु गर्छौं। खुट्टादेखि अब खुट्टालाई कुन गरे हुन्छ त त्यो दिन भन्ने भयो। त्यसपछि टाउकोसम्म कुन गर्ने त, चेस्टको लागि कुन भनेर भएको हुन सक्छ। हजुरहरूलाई हामीसँग सिम्पल गर्न सक्छौं। एकचोटि क्यामेरा मिलाउ ल। म चाहिँ खुट्टाको लागि हजुरहरूलाई सजिलो, हजुरहरूलाई कुनै प्रब्लम भएको भए पनि गर्न सकिने लिएर आएको छु। हजुरहरूको चाहिँ यो म्याट चाहिँ भुइँमा राख्दै म्याट चाहिँ सफ्ट होस् है। यति बेला हामीले अलिकता स्पाइनलको पनि त्यहाँ टच भएको हुन्छ। हजुरहरूको हड्डीमा अलिकति उ नहोस्। अब चाहिँ हामीले पादा सञ्चालन गर्दैछौँ है त। खुट्टालाई खुट्टादेखि सुरु गर्दैछौँ। पादा सञ्चालनको लागि संस्कृतको चाहिँ खुट्टा चलाउने हजुरहरूले जानेको हाम्रो साइक्लिङ। यस सिधा खुट्टा, खुट्टा एउटा खुट्टा 25 टाइम्स यसरी।
Sorry, no, don't do that, please. अनि सरी है खुट्टाहरू चाहिँ हामीले पाद सञ्चालन गरेर खुट्टालाई गर्यौं बिस्तारै तनक्क तन्काउनु एउटा खुट्टा 25 टाइम गर्नु होला अब हामी अघि सन सल्युटेसन गर्यौं खुट्टा पनि गरिसकेपछि चाहिँ हाम्रो बीच-बीचमा पनि शवासन गर्नुपर्ने हुन्छ हजुरको जति हाम्रो शरीरलाई युज गर्यौं नि त्यति नै रिल्याक्स पनि गर्नुपर्ने हुन्छ अब नानुले र मैले अब हजुरको टाइम हुँदा चाहिँ रिल्याक्सेसन पनि बीच-बीचमा राख्नु होला अब यसपछि सन सल्युटेसन पछि 12 स्टेप गर्नुभयो भने त्यसमा सन एकचोटी रिल्याक्सेसन शवासन बस्नु होला हामी धेरै गरेका छैनौं थाकेका छैनौं आज हैन अनि हामीले खुट्टा गरिसक्यौं खुट्टा गरिसकेपछि कम्मरको लागि कुन ठीक हुन्छ त भन्ने भएको सोचाइ आको भने हजुरहरुको अथवा कुन गर्दा ठीक होला त भन्नेमा मैले चाहिँ ब्रिज आसन ठीक हुन्छ जस्तो लाग्यो हजुरहरुलाई यदि डाक्टरकोमा जानु भएर ब्याक पेन भयो भन्नुभयो भने यो आसन नभने पनि एउटा प्रिन्ट आउट दिनुहुन्छ यस्तो गर्नु भनेर अनि त्यसको लागि कट्टी आसन वा ब्रिज पोजिसन खुट्टा बिस्तारै अगाडि ल्याउनु हातले छुने ठाउँमा अनि बिस्तारै इनहेल गर्दै माथि जानु अनि हातले कापा दिनु सपोर्ट गर्नु हातले चाहिँ यो हातले बुढी औँलाले यता सपोर्ट हुन्छ अर्को हातले यस्तै कापा दिने भनौं न हाम्रो अनि माथि एकछिन नर्मल ब्रिदिङमा बस्न सक्नुहुन्छ यदि हजुरहरु होल्ड गर्न सक्नुहुन्छ भने त ठिकै छ तर अलिक लामो समयसम्म बस्नुहुन्छ भने माथि इनहेल गर्दै जानु एकछिन नर्मल ब्रिदिङ बस्नु अनि बिस्तारै फेरि डीप सास लिएर अनि बिस्तारै तल झर्नुस् यसले चाहिँ कम्मरको एकदमै हेल्प गर्छ अब हामीले त्यही कम्मर खुट्टा अनि नेक एक्सरसाइज घाँटी एक्सरसाइजको लागि अथवा होल बडीको लागि सर्वाङ्ग आसन गर्दैछौं सर्वाङ्ग आसनले चाहिँ यता फर्किनु पर्ला सर्वाङ्ग आसनले चाहिँ हजुरको सबै होल बडी एक्सरसाइज हुन्छ अनि त्यसमा चाहिँ हामी चाहिँ सर्वाङ्ग पछि हलासन पनि गर्छौं नाङ्गोमा चक्र आसन जान्छौं हजुरहरुलाई चाहिँ त्यो अलिकति बिगिनर हो त्यो गर्न सक्नुहुन्न हजुरहरुको चाहिँ हलासन सर्वाङ्ग आसनमै बस्नु होला यदि हजुरहरुको सर्वाङ्ग आसन गर्न पनि अहिले अलिकति गाह्रो छ भने भित्तामा खुट्टा दुईटा माथि राखेर भित्ताबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा केही सपोर्टबाट अब नानुमा सर्वाङ्ग आसन गर्दैछौं त्यसको लागि बिस्तारै खुट्टा अगाडि ल्याए मैले अब बिस्तारै यता यस्तो घोडा खुम्च्याएको अवस्थामा छु अनि बिस्तारै माथि गए माथि जाँदाखेरि चाहिँ हजुरको यो खुट्टा लुज हुनुपर्छ यसले चाहिँ नेकको एक्सरसाइज हजुरलाई थाइराइडको प्रब्लम छ भने ब्लड चाहिँ थाइराइड ग्रन्थीमा जान्छ हेल्प गर्छ अनि होल बडी एक्सरसाइज हुन्छ माथि हुँदा नर्मल ब्रिदिङ गर्न सक्नुहुन्छ हजुरहरु कतिसम्म होल्ड गर्न सक्नुहुन्छ 3 to 5 मिनेट्स हो अलिकति एडभान्स भइसकेपछि घुँडा औँला चाहिँ यता अगाडि फर्काउनु पर्छ त्यसरी खुट्टा चाहिँ लुज हुनुपर्छ यति बेला अनि बिस्तारै हामी नानुरमा चाहिँ हलासनमा जान्छौं त्यसको लागि सिधा यति भइसकेपछि चाहिँ कम्मर भाँच्ने हो बिस्तारै घाँटीमा स्ट्रेन दिनुहुन्न है बिस्तारै हजुरहरुले यो चाहिँ एकदमै होशियार हुनुपर्छ बिस्तारै हामी हलासन गयौं यति बेला पनि नर्मल ब्रिदिङ गर्न सक्नुहुन्छ हजुर अब 3 to 5 कति सक्नुहुन्छ 3 to 5 त धेरै हुन्छ होला यो 1 to 2 मिनेट भन्नु अनि बिस्तारै फेरि माथि जानु माथि झर्दाखेरि ड्याममा झर्दाखेरि चाहिँ त्यो शरीरलाई फेरि अन्त केही हुन सक्छ फेरि बिस्तारै दायाँ खुट्टा तल झार्नु बायाँ खुट्टा झार्नु अनि ब्रिजमै बस्नु एकछिन अनि बिस्तारै तल झार्नु अब नानुमा चाहिँ यसैबाट हामी चक्र आसन जान्छौं चक्र आसन पनि होल बडी हुने भएको भएर मलाई असाध्यै मन पर्छ यो अनि हातलाई हजुरले यदि मसँग गर्दै हुनुहुन्छ भने यो हातलाई चाहिँ यता पछाडी फर्काउनु यसरी उल्टो राख्नु अनि बिस्तारै हातले टेकेर जिउले माथि लैजानु ननु क्यामेरा हेर त
यति मिक्सर अनि यसो गरेर भइरहेको रहेछ ठिक छ न यसरी माथि जाँदा यो चाहिँ चक्रासन भन्छ यसलाई एकदमै ब्याकदेखि जताततै स्ट्रेच हुन्छ अनि बिस्तारै तल आउनु अब यति गरिसकेपछि चाहिँ हामी सबैजनालाई शवासनको आवश्यक पर्छ रिल्याक्सेसन चाहिन्छ अनि यति गर्दासम्म हजुरले फेरि 30 सेकेन्ड जस्तो रिल्याक्स गर्नु सेम हात खुट्टा आफूलाई जसरी कम्फर्टेबल फिल हुन्छ खुट्टा 2 फिट अपार्ट हात 45 डिग्री अनि हामी चक्रासन गरिसकेपछि अब हामीलाई छातीको लागि यहाँसम्म त गर्यौँ अब चेस्टको लागि कुन ठिक हुन्छ त हामीलाई त्यो दिनको लागि भन्दा अब हामीले चाहिँ मत्स्य आसन फिस पोजिसन गर्दैछौँ त्यसको लागि फेरि खुट्टा टुगेदर राख्नु हातलाई म चाहिँ बिगनर गर्दैछु है हात दुवै हातलाई जिउ पछाडि लैजानु तल राख्नु अनि त्यसपछि हामी तलको हातले हल्का सपोर्ट गरेका छौँ है यसलाई अनि बिस्तारै टाउको उठाउँ अब यति बेला चाहिँ हामीले घुँडाले सपोर्ट के अरे सरी कुइनाले एल्बोले सपोर्ट एल्बोले मात्रै टेकेका छौँ अनि खुट्टा चाहिँ लुज छोड्नु यति बेला अनि छाती ओपन भइरहेको छ यति बेला छाती खुल्या छ अब हामी लेडिजहरूले टाइट लुगा लाउँछौँ ब्रा लगाउँछौँ त्यति बेला पनि हाम्रो कुनै शरीरको कुनै अङ्गहरू टाइट भइरहेको हुन्छ यसले चाहिँ चेस्ट ओपन गर्न हेल्प गर्छ बिस्तारै पुरा छाती ओपन हुन्छ अनि टाउकोले छुने मात्रै हो हामी कुइनाले सपोर्ट गरिरहेका छौँ अनि ब्याकको पनि एक्सर्साइज गर्छ मलाई यहाँ ब्याकले पनि हुन्छ छाती चेस्ट ओपन गर्नको लागि मत्स्य आसन गर्दैछौँ अनि हामी बिस्तारै हातले सपोर्ट गरेर टाउको यसरी गरे तल आयो अब त्यसपछि हामी चेस्ट पनि गर्यौँ अब हामी चाहिँ यो घाँटीको यो माथिको भाग अथवा अब स्पाइनललाई कुन गर्ने त भन्नुमा अब स्पाइनलको लागि चाहिँ हामी त्यसपछि एक तर अघि एउटा लेग रेज बिर्सेछौँ अहिले पछि गरौँला अनि हामीले चाहिँ अब बिस्तारै कोब्रा आसन गर्दैछौँ हजुरहरू सबैलाई फेमिलियर छ यो कोब्रा आसनले चाहिँ यो माथिको स्पाइनल कर्ड तलको ब्याक अनि सबै यो टाउको यो घाँटी स्पेसल्ली हेल्प गर्छ त्यसको लागि चाहिँ पहिला अघि त्यत्रो आसन गरिसकेपछि हातको तकिया बनाएर यसो बस्नु यहाँ लामो सास फेर्नु बिस्तारै फाल्नु अरू बेला चाहिँ हजुरहरूले एकछिन रेस्ट गर्न सक्नुहुन्छ तर हामी समय नभएको भएर अब चाहिँ बिस्तारै चिउडेले यसलाई भुइँमा राख्नु हात चाहिँ यता सोल्जरको तल ल्याउनु यसरी अलाइन गरेर है 2-3टा छ तर मैले चाहिँ अनि खुट्टा टुगेदर हुन्छ यति बेला यहाँ यति बेला साइड गर्ने कि नानु पखत म साइडबाट यसरी गर्छु साइडबाट ठिक होला जस्तो लाग्यो अनि यति बेला चाहिँ अनि यहाँ यसरी बसेको हुन्छ अनि हातलाई यता ल्याउनु नजिक अनि बिस्तारै अनि कोब्राको इमेजिन गर्नु कोब्रा भनेको साँप अनि बिस्तारै टाउको उठाउँदै लामो सास तान्दै कोब्राले चाहिँ माथि आउनु अनि यति बेला चाहिँ हातले जबरजस्ती यहाँ टेक्न भन्दा पनि हामीले नेकको मसल माथि उठाएको छौँ अथवा ब्याकको मसल अनि खुट्टा चाहिँ यसरी टुगेदर अनि तलको जिउ चाहिँ भुइँमा छोएको हुन्छ माथि जानु बिस्तारै एकछिन माथि जाँदा चाहिँ हजुरलाई सास गर्न गाह्रो भयो भने नर्मल ब्रिदिङ गरेर फेरि इनहेल गर्दै बिस्तारै एक्सेल गर्न सक्नुहुन्छ अब कतिपयहरूले चाहिँ अब पनि हजुरहरूले देख्नुहुन्छ कतिपय गुरुहरूले चाहिँ यसरी पनि गर्नुहुन्छ 2टा हात ल्याएर यहाँ यसरी ल्याएर पोलिङ गर्नुहुन्छ हजुरहरूको मलाई चाहिँ यस्तो ठिक लाग्छ यहाँ ल्याएर सास तान्दै माथि जाने एकछिन होल्ड गर्ने अनि बिस्तारै अनि फेरि रेस्ट गर्दा चाहिँ हातलाई तकिया बनाएर अर्कोतिर फर्केर लामो डिप ब्रिदिङ गर्नु त्यो कोब्रा गएन अब हामीले नेक पनि गर्यौँ स्पाइनल पनि गर्यौँ ब्याक पनि गर्यौँ अब हाम्रो इनर अर्गानहरूलाई पनि त
अलिकति स्टिमुलेट गर्नु पर्यो नानो बस अब कोब्रा गर्ने धनुरासन गर्ने अब यो पेट अथवा हाम्रो इनरको मसलहरूलाई इनर अर्गानहरूलाई कसरी हामीले अब फ्लेक्सिबल बनाउने फ्लेक्सिबल भन्दा कसरी स्टिमुलेट गर्ने भन्ने कुरा त्यसको लागि हामी धनुरासन गर्दैछौँ धनुरासनको लागि फेरि हामी ब्याकमै सुत्छौँ ब्याकमा सुत्छौँ अनि खुट्टा अगाडि बिस्तारै यसरी ल्याउनु आफूतिर अनि खुट्टालाई चाहिँ यहाँनिर समाउनु यो यति बेला चाहिँ यो गोलीगाठामा समाउने होइन है यो खुट्टानेर यहाँ माथिनेर यसरी समाउनु अनि बिस्तारै माथि जानु इन्हेल गर्दै यदि फ्लेक्सिबल हुनुहुन्छ भने नानु कति फ्लेक्सिबल छु नउठाउनु इट्स ओके नानु अनि नानु चाहिँ फ्लेक्सिबल छ अनि यसरी मेरो फोन आएछ अनि रोल गर्नुहोस् यसले चाहिँ हजुरको कन्स्टिपेसन छ भने चाहिँ म चाहिँ ग्यारेन्टी दिन्छु मलाई चाहिँ एकदमै आफू कन्स्टिपेसनको भएको भएर मलाई यो पोजले धेरै हेल्प गरेको छ यसले ब्याक पनि हेल्प गर्छ इनर अर्गानहरूलाई स्टिमुलेट गर्छ अनि फेरि भुइँमा तकिया बनाएर फेरि लामो सास फेर्नु एकछिन रेस्ट गर्नु अब हामीले यो पनि गर्यौं अब त्यसपछि कुन गर्नुपर्छ भन्दा क्यामल पोजिसन अब हामी घाँटीसम्म आएका छौं कति टाइम भयो नि हजुर हामी घाँटीसम्म आएका छौं कम्मर पेटको पनि गर्यौं अब घाँटीको गर्दाखेरि चाहिँ अघि सर्वाङ्गासनले पनि घाँटीलाई हेल्प गर्यो तर क्यामल पोजिसन ठीक लाग्छ मलाई म साइडबाट गरे क्यामलको लागि उष्ट्रासन अनि त्यसपछि हजुरहरुको यो ब्याक पेन छ भनी नगर्नु होला अरु हाई ब्लड प्रेसर छ भनी पछाडी धेरै नरहनु होला यदि मैले चाहिँ हामीहरुले चाहिँ मलाई त्यस्तो केही नभएको भएर यदि हजुरहरुले गरिराखेको हुनुहुन्छ भने यो हात चाहिँ यहाँ राख्नु अर्को हात चाहिँ यहाँ राख्नु अनि पछाडी जति सक्दो पछाडी जानु यदि पछाडी धेरै बेर रहनुहुन्छ भने चाहिँ हजुरहरु नर्मल ब्रिदिङ गर्न सक्नुहुन्छ नभए सास होल्ड गरिराख्नु पनि हुन्छ यसले चाहिँ हजुरको ब्याक स्पाइनल अनि घाँटी थाइरोइडको चाहिँ यो हजुरले भएको मान्छेहरुले यो सधैँ प्र्याक्टिस गर्नुभयो भने हजुरको थाइरोइडलाई हेल्प गर्छ अनि जति सक्दो पछाडी गएर हुन्छ नानु तिमी गरेछौ अनि बिस्तारै माथि आउनु हामीले अब घाँटीसम्म गर्यौं अब त्यसपछि हामीले अब हाम्रो हेडतिर आएका छौं अहिले प्राणायाममा पनि गर्छौं अब हेडतिर गर्नलाई तर हात गरे छैनौं है हामी आर्म गरे छैनौं आर्मको लागि चाहिँ ककासन गर्नु अथवा प्ल्याङ्क गरौँला हामीसँग समय पनि छ अब हामीले हातको लागि गर्नको लागि अब हजुरहरुलाई भन्दियो भने त पुशअप गरे पनि हुन्छ यदि हजुरको उ भएछ भने त्यो पुशअप गरे पनि हजुरको हातलाई एक्सरसाइज हुन्छ अनि यस्तो प्ल्याङ्क पोजिसन गर्नु भयो भने पनि हातलाई हुन्छ प्ल्याङ्क गर्दा चाहिँ यो घुँडाले यो कुइनाले यसलाई टेक्ने अनि खुट्टाहरू चाहिँ औँलाले मात्रै त्यो फिङ्गरहरूले मात्रै भुइँमा टेकेर अनि टाउको सिधा गरेर यसरी उभिने सरी यसरी टेकेर यसरी बस्ने शरीर कापे जस्तो हुन्छ तर होल बडी अथवा आर्मलाई हेल्प गर्छ नानु र म चाहिँ नानु गर्छिन् कि गर्दिनँ म चाहिँ त्यसको लागि ककासन गर्छु क्रो आसनको लागि चाहिँ यदि हजुरहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने दुईटा खुट्टा यसरी राख्नु अनि हात यसरी टेक्नु अनि त्यसपछि यो हातमा हामीले होल बडीलाई राखेर हातको मसलहरुलाई हामीले एक्सरसाइज गर्दै छौं हैन अब मसल टिस्युहरु ह्यान्डको मसल टिस्युहरुलाई अब यसको लागि अनि यो बिस्तारै यस्तो गर्नु अनि बिस्तारै आफू त्यहाँ जिउ यसरी राखिसकेपछि चाहिँ बिस्तारै यता यसरी जानु अनि यसरी अगाडि हेर्नु तलाई घोप्टी परेर हेर्ने नि कि यसरी हेर्नु यति बेला चाहिँ हजुरहरुको हात मजाले एक्सरसाइज भएको हुन्छ यदि हजुरहरु एडभान्स खालको हुन्छ भने मयूर आसन पनि गर्न सक्नुहुन्छ यो आजको क्लास चाहिँ हजुरहरुलाई
कुनहरू गर्दा फाइदा हुन्छ समय लिएर सधैँ रेगुलर नगरेको भएर हामी चाहिँ खासको लागि डेमो मात्रै गर्दैछौँ धेरै। यसको लागि चाहिँ हजुरहरूले मयूर आसन पनि गर्न सक्नुहुन्छ। मयूर आसनको लागि हातलाई यसरी राख्ने, हाम्रो यो हातलाई यो होल यो हातमाथि होल बडी राखेर हातको एक्सर्साइज भनौँ न। त्यसको लागि चाहिँ हात यसरी उल्टो पार्नु अनि यसरी दुईटा गरेर यो नाभिनेर टक्क राख्नु, टाउको भुइँमा छ अहिले। अनि बिस्तारै खुट्टा पछाडि लैजानु अनि होल बडीलाई यसरी उचालेर हातमा राख्ने। म पनि धेरै प्र्याक्टिस गरेको छैन, त्यो अहिले धेरै भएको रहेछ, धेरै बेर उभिन सकिनँ। त्यो चाहिँ बेस्ट अफ द बेस्ट फर ब्रिदिङ फर ह्यान्ड। यदि सक्नुभयो भने हजुरको जानकारीको लागि मात्रै है त। अब त्यसपछि अब हामी टाउकोतिर जाँदैछौँ। हाम्रो टाउकोमा कसरी ब्लड सर्कुलेट गर्ने त भन्ने कुराहरू रह्यो। त्यसको लागि चाहिँ हामीले बालासन, हजुरहरू बिगिनर हुन्छ भने बालासन गर्नु, नानीहरूमा चाहिँ हेडस्ट्यान्ड गर्न सक्ने भएको भएर त्यो गर्छौँ। पहिला हजुरहरूलाई बालासन नै देखाउँछु। बालासनको लागि हजुरहरू यसरी वज्रासनमा बस्नु। वज्रासनमा बस्ने चाहिँ दुईटा घोडा औँला बुढी औँला जोड्ने अनि यहाँ माथि खुट्टा राखेर यसरी बस्ने। यदि अलि एडभान्स हुनुहुन्छ भने मजाले यसरी बसे पनि भयो। अनि त्यसपछि यसरी गरेर अनि अब हजुरको त्यति अहिले फ्लेक्सिबिलिटी भइसकेको छैन भने यहाँनिर खुट्टानेर हल्का खालको कुसनहरू राख्न सक्नुहुन्छ यहाँ, अथवा थोरै थोरै जानु होला बिस्तारै, एकै दिन कहिले धेरै नजानु होला। अनि हात बिस्तारै फैलाएर अनि घुँडा टाउकोले भुइँ यसरी छोएर, अनि यो चाहिँ एक्सटेन्डेड बालासन। अनि हजुरहरूलाई रेगुलर बालासन गर्नु छ भने चाहिँ यसरी पछाडि हात राखेर टाउकोले भुइँमा छोएर गर्न सक्नुहुन्छ। ब्लड टाउकोमा सर्कुलेट हुन्छ। यदि टेन्सन एन्जाइटी छ भने हजुरहरूलाई धेरै हेल्प गर्छ, स्पाइनललाई हेल्प गर्छ। यदि यस्तो हेर्दा त के जस्तो लाग्छ, तर यो पोजिसनबाट कति धेरै फाइदाहरू छन्। यदि एफर्ट बिनाकै फाइदा, यो एफर्ट बिनाको पोज जस्तो लाग्छ मलाई यो। अनि यसलाई पनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु होला यदि हजुरको समयमा। अब हामी हेडको लागि चाहिँ हावानिरमा चाहिँ हेड स्ट्यान्ड गर्छौँ। हजुरको पछाडि नानीले चाहिँ हातलाई बढेर गर्छन् भने म चाहिँ कुमकोबाट सपोर्ट गर्छु। हजुरहरूले गरिराख्नु भएको छ भने जुनले गर्दा पनि भयो। पहिला चाहिँ बालासनबाट सुरु गर्ने, यसलाई बिस्तारै माथि जाने अनि हातलाई कर्ली बनाउनु, यहाँ भुइँमा टक्क राख्नु अनि यहाँ टाउकोलाई सपोर्ट दिनलाई हात यसरी गर्नु अनि बिस्तारै यसरी माथि जानु। अनि यसरी माथि गइसकेपछि अनि बिस्तारै अनि यसरी बिस्तारै बिस्तारै यसरी माथि जानु। धेरै लामो प्र्याक्टिस चाहिन्छ। भोलि पर्सि हाम्रो यहाँको बिल्डिङ बन्नेछ र अनलाइन इन क्लास गरेछ भने मैले हजुरहरूलाई यसलाई हेल्प गर्न सक्छु। अहिले चाहिँ डेमो मात्रै भयो। अनि खुट्टा माथि बिस्तारै नाकबाट सास, मुख बन्द। अनि हजुरहरू अब कति रहन सक्नुहुन्छ, 60 सेकेन्ड 30 सेकेन्ड बिस्तारै बढाउँदै 3 to 5 मिनट। कसैले 15 मिनट सक्नुहुन्छ, म चाहिँ 5 मिनट सक्छु। हजुर अनि यसरी यो गरिसकेपछि टाउकोमा ब्लड हार्टको सर्कुलेट बढ्छ। अब हाई ब्लड प्रेसरले चाहिँ यो गर्नु हुँदैन। सर्वाङ्गासन पनि हाई ब्लड प्रेसरकोले गर्नु हुँदैन, शिरासन पनि गर्नु हुँदैन। अनि बिस्तारै यसरी झर्ने अनि चाइल्ड पोज अथवा सर्वाङ्गासन गरेर त्यो ब्लडलाई आफ्नो ठाउँमा लेट इट फ्लो गर्नुपर्छ है। यो चाहिँ एकदमै जरुरी छ। ब्लड टाउकोमा गइसकेपछि कि त बालासन कि त शवासन गरेर हजुरहरूले गर्नुपर्छ। यति बेला चाहिँ लामो ब्रिथ गर्नु। म चाहिँ बोल्नु परेको भएर मेरो सबै त्यो हजुरहरूलाई भन्दा र बोल्दाको फरक परिरहेको छ है। नबोल्ने, आँखा बन्द गर्नु, लामो डिप ब्रिथ गर्नु।
अब बिस्तारै अघि मैले भनेको चाहिँ राइटतिर देब्रे दाहिने हातको सपोर्टले बिस्तारै उठ्नु। अब हामीले आजको पोजहरू चाहिँ हेड टु टु हेड गऱ्यौँ। हजुरहरूलाई जुन सजिलो लाग्छ पहिला जुन गर्दा ठिक हुन्छ त्यसरी गर्नु होला। तर आज मेरो गोल चाहिँ हजुरहरूलाई यो गरौँ कि यो गरौँ, कुन गर्दा फाइदा होला भन्ने कुरालाई फोकस गरेर होल बडीले कुन गर्दा ठिक हुन्छ, कति टाइम लाग्दो रहेछ भन्ने कुराहरूले गरेँ। अब हाम्रो बालासन गऱ्यौँ। अब बालासन गरिसकेपछि शवासन पनि गऱ्यौँ होइन। अब हेड स्ट्यान्ड लास्टको शवासनमा चाहिँ मैले हजुरलाई थोरै भन्नुपर्ने हुन्छ। हाम्रो यो अहिलेको जिममा चाहिँ नो पेन नो गेन भन्ने हुन्छ नि, त्यसमा चाहिँ योगमा चाहिँ त्यस्तो भन्दैन। जति हजुरले बडी युज गर्नुहुन्छ उति नै रिल्याक्सेसन गर्नुपर्छ भन्ने हुन्छ। रिल्याक्सेसनको लागि चाहिँ मैले थोरै, यो चाहिँ एन्डिङ रिल्याक्सेसन भएको भएर हजुरहरू त्यही पोजिसनमा बस्नु। हात चाहिँ यस्तरी 45 डिग्री, खुट्टा 2 फिट, टाउकोलाई बिस्तारै दायाँ बायाँ गर्नु। पुरै होल बडीलाई एकदमै नतमस्तक गरेर सब जस्तै गरी छोडिदिनु। अनि यति बेला चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दा हाम्रो 1 घन्टा युज गरेको शरीरलाई अब यसले हाम्रो शरीरले जे भनौँ त्यही मान्छ अरे के, त्यही इमेजिन गर्नु अहिले होइन। अब हामीले चाहिँ बिस्तारै, अब यसमा धेरै कुराहरू छन् तर आजको लागि चाहिँ मैले के भने लामो ब्रिथ गर्नु, फेरि बिस्तारै फाल्नु, लामो ब्रिथ गर्नु, बिस्तारै फाल्नु, लामो ब्रिथ गर्नु, बिस्तारै फाल्नु। अनि हजुरहरू एकछिन चाहिँ पुरा मस्तसँग आफ्नो शरीरलाई पुरा खुट्टादेखि टाउकोसम्म हामीले रिल्याक्स गर्दैछौँ। अब मैले चाहिँ मेरो टोज आर रिल्याक्सिङ, माई फिट आर रिल्याक्सिङ, माई एल्बोज आर रिल्याक्सिङ, thighs are relaxing, my knees are relaxing, my stomach is relaxing, my middle back, upper back, my whole relaxing, my hands, knee, elbow, shoulder, chest, my neck, face, nose, eyes, hair, forehead, my internal organ, my whole body is relaxing. My whole body is relaxing. I'm relaxed. I'm relaxed. भनेर हजुरहरूले आफ्नो सेल्फ रिल्याक्सेसन गरेर एटलिस्ट 5 to 10 मिनट्स रिल्याक्सेसन सकाउनु। अनि त्यसपछि निद्रा लाग्यो भने ठिकै छ, केही छैन। तर पछि निद्रा लाग्दैन त्यति बेला पनि हजुरहरूले आफ्नो मन्त्र भइसकेको छ भने मन्त्र उच्चारण गरेर बस्न सक्नुहुन्छ, नभए ओम भन्न सक्नुहुन्छ। मेन फोकस त ब्रिदिङै गर्नु होला। अनि त्यसपछि फेरि अघि मैले भने जस्तै शवासनबाट बिस्तारै उठ्नु, दायाँ हातलाई यसरी सपोर्ट गरेर बिस्तारै माथि उठ्नु। अनि हामी चाहिँ अब चाहिँ प्राणायामतिर गइरहेका छौँ। यति गरी शवासनबाट उठिसकेपछि हजुरहरूले प्राणायाम गर्ने। प्राणायाम गर्दाखेरि कपालभाति भनौँ न, अब हजुरहरूको कतिपयले उज्जयी के भस्त्रिकाहरू गर्नुहुन्छ, हजुरहरूले गरिसक्नु भएको भए ठिकै छ। तर म चाहिँ अहिले मेरो बेसिकमा त्यो कपालभाति र अनुलोम विलोममा पनि धेरै फाइदा छ। सबै धेरै गरेर फाइदा हुने भन्दा पनि जुन गर्नुभएको छ त्यसैलाई फोकस गर्नु फाइदा देख्छु मैले आफूले जानेको सेयर गरेँ। फेरि पनि कपालभाति गर्दा चाहिँ हजुरहरूको हात चाहिँ अब विभिन्न मुद्राहरू छन्। अहिले चाहिँ ध्यान मुद्रा भन्ने सिकौँ होइन। ध्यान मुद्रा चाहिँ गरौँ। नानु ध्यान मुद्रा गरेर त दुईटा हात होइन, ध्यान मुद्रा के त्यो हातलाई चोर औँला र बुढी औँलालाई यसरी जोड्नुहोस्। अनि आफ्नो कम्फर्टेबलली यहाँ घुँडामाथि टक्क राख्नुहोस्। खुट्टा पद्मासन अथवा म अहिले चाहिँ त्यो सुखासनमा बस्छु। यदि पद्मासनमा बस्नु भए पनि हुन्छ, तर अहिले चाहिँ अब सुखासन भनेको यसरी सुखासन बसे पनि हुन्छ। तर मलाई चाहिँ धेरै लामो गर्दा यो ठिक लाग्छ। अनि पछाडि कुसन छ भने कुसन राखेर बस्दा एकदम धेरै बेला बस्न सजिलो हुन्छ। अनि यो स्पाइनललाई सधैँ सिधा, टाउकोलाई सधैँ सिधा। अनि हामी चाहिँ इनहेल र एक्सहेल गर्दैछौँ।
सास तान्दा पेट फुल्छ, सास फाल्दा पेट खुम्चिन्छ। अनि आफ्नै ब्रिदिङ टेक्निकमा गर्नु। हजुरहरू अब आफ्नो गुरु आफै, जता जे सिके पनि हजुरको शरीरले जे भन्छ त्यही गर्नु होला। लामो सास अनि जोडसँग फाल्ने। तान्ने भन्दा पनि हामीले कपाल र भातीमा चाहिँ फाल्ने गरी गर्छौँ है त। आँखा बन्द, बिचमा तल जिउ यस्तरी जान सक्छ, बिचमा बेरी यस्तरी तन्काउनु होला। अनि यस्तरी कपालभाती 3 to 5 मिनट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी कपालभाती गरिसकेपछि अल्टरनेट नोज, अब यहाँ सिङ्गल नोज पनि छ, अल्टरनेट पनि छ अनुलोम विलोममा। अब त्यसको लागि चाहिँ दाहिने हात चाहिँ ध्यान मुद्रा, अनि हजुर हामी चाहिँ दाहिने चाहिँ विष्णु मुद्रा, देब्रे चाहिँ ध्यान मुद्रा है त। ज्ञान मुद्रा, ध्यान मुद्रा मैले आफूले सिकेको सेयर गर्दैछु। कसैले अब यो हातलाई अब यो अजना चक्रमा लैजानुहुन्छ। मैले चाहिँ यो चोर औँलालाई युज नगर्ने चाहिँ अहङ्कारी औँला रे हाम्रो संस्कृत र हाम्रो यो भाषामा। अनि यो दुईटालाई माझी औँला र चोर औँला यस्तै फोल्ड गर्नु, अनि रिङ फिङ्गरलाई र कान्छी औँलालाई टक्क जोड्नु। अनि यो चाहिँ विष्णु मुद्रा। ध्यान मुद्रा दाहिने, दाहिने विष्णु मुद्रा, दाहिने चाहिँ ध्यान मुद्रा, चिन्ह मुद्रा, ज्ञान मुद्रा जे भए पनि। अनि हामीले चाहिँ अब अहिले चाहिँ सिङ्गल गर्दैछौँ। दाहिने अब पहिला यो अनुलोम विलोममा चाहिँ हामीले जहिले पनि देब्रेबाट सुरु गरेर दाहिने फाल्छौँ, अनि देब्रेमै आएर टुङ्ग्याउँछौँ। अनि आज चाहिँ अब यो चन्द्रनाडी सूर्यनाडी भन्दा धेरै टाइम जान्छ, त्यसतिर नगइकन हजुरहरूले चाहिँ अब के पहिला चाहिँ यो बुढी औँलाले यो दाहिने नोस्ट्रललाई छोप्नुहोस्, अनि देब्रेबाट त सास लिनु है त। अनि देब्रेबाटै फाल्नु, देब्रेबाटै लिनु। अब यो चाहिँ सिङ्गल नोस्ट्रल अनुलोम विलोमको पनि सिङ्गल नोस्ट्रल ब्रिदिङ है त। अब हामी देब्रे गऱ्यौँ अब 2-3 चोटि आज समयले, हजुरहरूले चाहिँ 3 to 5 मिनट गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ अब चाहिँ हामीले फेरि दाहिनेबाट गर्दैछौँ। यो चौरो औँला कान्छी औँलाले यसलाई होल्ड गर्नु, अनि फेरि हामीले दाहिनेबाट सुरु गर्दैछौँ। लिँदा चाहिँ एकदमै कामले फाल्दा यसमा पनि धेरै टाइम लाग्यो। यसको चाहिँ 5 to गन्दा चाहिँ 5, फाल्दा चाहिँ 10 भन्छ है मैले। लिँदा 5, फाल्दा 10 यदि गर्नुभएको छ भने। त्यो भयो सिङ्गल। अब चाहिँ डबलमा चाहिँ हामीले के गर्छौँ, रियल अनुलोम विलोम देब्रेबाट लिन्छौँ, फेरि दुईटैले टप्प नाक बन्द गर्छौँ, एकछिन रिटेन गर्छौँ, होल्ड गर्छौँ, अनि दाहिनेबाट फाल्छौँ, दाहिनेबाट लिन्छौँ। बाबु मम्मीसँग कुरा गरेको बाहिर गएर, सरी मैले फोन बन्द गर्न बिर्सेछु। हजुरहरूले अनुलोम विलोम अनि भास्त्रिका उज्जय चाहिँ हजुरहरूले यदि गरिराख्नु भएको छ भने गर्नु। अब मलाई चाहिँ एकदमै त्यो कुराहरू भन्दा पनि यो दुईटा गरे पनि त्यो दिनलाई चाहिँ पुग्छ। यदि विकेन्डमा छ भने त्यो गर्नु होला। हामीसँग समय छैन त्यसको लागि आज त्यतातिर लागेनौँ। अब मैले हजुरहरूलाई आज मेडिटेसन भन्दा पनि थोरै टिप्सहरू दिन्छु। अब हामीले मेडिटेसन गर्ने भनिन्छ, मेडिटेसन गर्ने भनिन्छ, कहाँ गर्ने, कुन गर्ने भन्ने भएको होला। अहिले त हामी अब धेरै कुरा हाम्रो जीवन विज्ञानबाट सिकेका छौँ। जीवन विज्ञानकोहरू फलो गर्न सक्नुहुन्छ। काठमाडौँमा जीवन विज्ञान छ, हाम्रो अनलाइन पनि भइरहेको छ। त्यसमा आएर हामीहरू हाम्रो सबै सिक्न सक्नुहुन्छ। त्योभन्दा पनि हजुरहरूको अब मेडिटेसन भनेको अब हजुरकै केही गर्नुभएको छैन र भोलि नै मेडिटेसन गर्न मन लाग्यो भने अरू केही नगरेर जस्ट आँखा बन्द गरेर हातलाई ध्यान मुद्रा गरेर ब्रिथलाई फलो गर्नु। त्यो पनि भएन भने हजुरहरूको ओम नमः शिवाय त आउँछ हामी सबैलाई, त्यो पनि मन्त्र। अनि आफूले आँखा बन्द गरेर ढाड सिधा पारेर
ओम नमः शिवाय भनेर मनभित्रभित्रै भन्नु, आँखा बन्द गर्नु, त्यो पनि मेडिटेसन। मेडिटेसन भनेको आफूले आफूलाई सेल्फ अब्जर्भ, सेल्फ कन्सन्ट्रेसन गरेर थटलाई कन्ट्रोल गर्नु न हो होइन। यदि हजुरहरूलाई भिजुअलाइजेसन गर्ने कुराहरू पनि हुन्छ, कतिपय गुरुहरूले भिजुअलाइजेसन सिकाउनुहुन्छ, हाम्रो शिवानन्दमा चाहिँ भिजुअलाइजेसन सिकाउनुहुन्छ, विपासनामा चाहिँ ब्रिदिङको सिकाउनुहुन्छ। त्यो कुराहरू अब यदि भगवान कृष्ण अथवा देवी हजुरले मनपर्ने डेटीलाई यो थर्ड आईमा ल्याएर त्यही इमेजिन गर्नुभयो भने पनि त्यो पनि मेडिटेसन भयो। अनि त्यसपछि अनि मन्त्र योगा छ। हाम्रो मन्त्र मैले अहिले चाहिँ जुन मैले मेरो युनिभर्सिटीमा पढ्छु ट्रान्सेन्डेन्टल मेडिटेसन भन्ने छ। त्यसमा चाहिँ अब डिफ्रेन्ट टाइपको छ। 20 मिनट भनेको गरे पनि एकदमै कन्सियस भइने टाइपको छ। म चाहिँ आजकल त्यो प्र्याक्टिस गर्छु। त्यसको लागि चाहिँ हजुरहरू TM भएको ठाउँमा tm.org-मा गएर पनि गर्न सक्नुहुन्छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले फेरि अर्को इन्फर्मेसन सेसन राख्न सक्छौँ फ्युचरमा। त्यो TM-मा चाहिँ हजुरको मन्त्र योगा जस्तो हुन्छ, एउटा आफ्नो मन्त्रहरू गरेर गर्ने हुन्छ। अरूभन्दा पनि सबैले गर्न सकिने, बच्चादेखि बुढोसम्म गर्न सकिने चाहिँ ओम, हाम्रो युनिभर्सल ल्याङ्ग्वेज सबैले हाम्रो जानेको ओम गरेर अब आँखा बन्द गर्नु, पोजिसनमा बस्नु अनि लामो ओम भन्न खोजेको होइन कि मैले ओम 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 गरे पनि हजुरहरूलाई त्यो दिनको मेडिटेसन हुन्छ, माइन्ड रिल्याक्स हुन्छ, बडी रिल्याक्स हुन्छ। सकिगयो नि होइन। र कुनै यो पनि जाने छैन, यो पनि जाने छैन, त्यो पनि जाने छ भनेर दगुरेर त्यस्तो धेरै जानेर धेरै हुने जस्तो लाग्दैन। फेरि पनि मैले आफूले जानेको सेयर गर्ने। मेरो योगा स्टुडियो यस्तो भएर यहाँ आउनुहोस् उस्तो भन्नुहोस् भनेको पनि होइन। म चाहिँ मेरो बिजनेस पनि छैन। मैले जुन जाने मेरो चाहिँ म आफ्नो प्यासन जता पनि एकदम सिकर भएको भएर मैले जताततैको कुराहरू ल्याएर हजुरहरूलाई एउटा सुझाव भनौँ कि मैले जानेको सेयर गर्ने। अब हाम्रो मेडिटेसन गरिसकेपछि लास्टमा चाहिँ हजुरहरूले फेरि आफ्नो एन्डिङ मङ्गलोच्चारण गर्न सक्नुहुन्छ। जुनसुकै जानुभएको छ हाम्रो देवी देवताहरूलाई जुनको पुकार गर्नुभएको छ त्यही गर्न सक्नुहुन्छ। गजाननम पनि भन्न सक्नुहुन्छ। अनि मैले चाहिँ पूर्णमिदा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा उपनिषदको छोटो भन्न चाहेँ। त्यसमा चाहिँ सहना भवतु सहनौ भुनक्तु तेजस्विनावधीतमस्तु मा विद्विषावहि। ओम शान्ति शान्ति शान्ति। यति गर्दासम्म अनि हजुरहरूले आफ्नो आँखा बन्दै हुन्छ। म चाहिँ आज इन्स्ट्रक्सन दिएको भएर आँखा हेर्दै बोल्दै गर्नु परेछ। आँखा बन्द भएको हुन्छ। अनि हजुरहरूले आफ्नो माता पिता, धरती माता, सूर्य देवता, वायु देवता यी पञ्चतत्त्वहरूलाई स्मरण गर्दै पञ्चतत्त्वहरू भएर त हामी छौँ भनेर एउटा ग्राटिट्युड जस्तो धन्यवाद दिएर धरती मातालाई नमस्ते गरेर आफ्नो आँखा खोल्न सक्नुहुन्छ। यति गर्दासम्म हाम्रो अब आधा घन्टा 45 मिनट बितेको हुन्छ। आज म धेरै बोलेको भएर 1 घन्टै बित्यो। 30 देखि 45 मिनटसम्म यति गर्न सक्नुहुन्छ। त्यति गर्दासम्म हजुरहरूलाई मजाले आजको पुग्छ जस्तो लाग्छ। यति नै भन्नु छ। कल्पना दिजु हाम्रो केही क्वेसन छ भने हामीले म भन्छु। आज मैले त्यति धेरै साथीहरूलाई पठाएको थिएन। कतिले हेर्नु भएन? आबानी it was beautiful. एकदम धेरै कम्प्लिमेन्टहरू छ, एकदम धेरै भ्युअरशिप छ। क्वेसनहरू नै त छैन, तर म 2-4वटा कमेन्ट पढेर सुनाउन चाहे हजुरहरूलाई। गोपाल रेग्मीज्यूले भेरी नाइस भन्नुहुन्छ। तनुजा पोखरेल अधिकारीले हेलो अबानी फ्रम अनुश्री I'm watching you too भन्नुहुन्छ। सुभद्रा पराजुले ग्रेट जब भन्नुहुन्छ। अनि परशुराम भण्डारी दाजुले वा ग्रेट जब भन्नुहुन्छ। शान्ता ढकालले ग्रेट सुनिताजी भन्नुहुन्छ। एकदम धेरै कम्प्लिमेन्टहरू छ।
दिजु अब आज चाहिँ हाम्रो बढी टक र इन्फर्मेसन इन्स्ट्रक्सन टाइपको भयो सँगै गरिन्थ्यो भने हामी सबै सँगै रमाइलो अहिले गर्दै क्याट्दै हुन्थ्यो मलाई अब आज अब धेरै टक जस्तो लागेको थियो तर आज भन्नु नै थियो त्यो पोज गर्दाखेरि अब के अब फेरि नेक्स्ट टाइम चाहिँ एउटा फेरि एउटा थाइरोइडको एउटा प्याकेज अनि त्यसपछि बडी अब मसलहरूको एउटा अनि हाई ब्लड प्रेसर वेट लसको एउटा अनि ब्याक पेनको कुन गर्दा ठिक हुन्छ भनेर हामी त्यस्तो टाइम भएसम्म हामीले फेरि त्यस्तो स्पेसिफिक प्याकेजहरू लिएर आउँला अब आजलाई चाहिँ यति नै म अर्को एक दुईटा कमेन्ट पढेर सिधाउन चाहन्छु सुनिता बहिनी गोमा सङ्ग्रौला प्रसाईजीले ग्रेट जब बोथ अफ यु भन्नुभएको छ अनि त्यसपछि शिव लामिछानेज्यूले सुन्दर प्रस्तुति सुनिताजी र आबानी भन्नुभएको छ यति पढ्न चाहिँ हजुरले अघि मेन्सन गर्नुभयो मेरो बिजनेस त छैन भनेर बिजनेस राख्नुभयो भने राम्रो हुन्थ्यो होला एकदम सजिलो बुझ्ने गरेर कम्प्लेक्स कुराहरू पनि राम्ररी एक्सप्लेन गरेर भन्नुभयो त्यसको लागि धन्यवाद अनि त्यसपछि दर्शक वृन्दहरू अब हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्राममा नेक्स्ट प्रोग्राम के हुँदैछ जानकारी दिन चाहे हाम्रो नेक्स्ट प्रोग्राममा हामीले अर्जुन प्रसाद मैनालीलाई इन्भाइट गरेका छौँ उहाँले चाहिँ 197 चोटि ब्लड डोनेट गरिसक्नु भएको छ हाम्रो टाइटल हुनेछ सेभिङ लाइफ बाई डोनेटिङ ब्लड त्यो चाहिँ वेडनेसडे बेलुकी 7 बजे हुनेछ अरू के छ सुनिता बहिनी आबानी हजुर छोरी केही भन्नु छ तिमीलाई केही छैन दिजु हजुरहरूले हाम्रो धेरै हामीलाई यसरी प्रोत्साहन गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरले बिजनेस भन्नुभयो दिजु हाम्रो न्याक बिल्डिङ भएपछि म बिजनेस भन्दा पनि खास कम्युनिटी सर्भिस गर्न भनेरै म यो एरियामा आएको हो एउटा जागिरी जिन्दगी त छँदैछ सधैँको हाम्रो बिल्डिङ होस् भोलि बिहान हामीले यसरी इन क्लास गर्दा चाहिँ म चाहिँ सधैँ एउटा पहिला डेमो गरेर अब अरूहरूलाई चाहिँ पोज मिलाइदिने हेल्प गर्नेमा व्यस्त हुन्थेँ अब यो अनलाइनले गर्दा त्यो कुराहरू मिलेन अब म चाहिँ हाम्रो त्यो बिल्डिङ होस् अनि हामी सबैजना एकै ठाउँमा बसेर यसरी योग साधना गर्न पाइयोस् भनेर एउटा कामना गर्न चाहे धेरै धेरै धन्यवाद हजुरलाई सबैजनालाई धन्यवाद फेरि भेटौँला